हेलो साथीहरु नमस्कार। टेक कुरो यूट्यूब च्यानलमा हजुरहरुलाई हार्दिक स्वागत छ। साथीहरु हजुरहरुले एनटीसी को सिम प्रयोग गर्नुहुन्छ तर एनटीसी को सिम में 4G सर्भिस एक्टिभ छैन भने कृपया आज म हजुरहरुलाई 4G सर्भिस कसरी एक्टिभ गर्न सकिन्छ भनेर सिकाएको छु। कृपया भिडियो सुरुदेखि अन्तसम्म हेर्नु होला र भिडियो मन परे लाइक कमेन्ट शेयर र च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनु होला भन्दै आजको भिडियो सुरु गर्न गइरहेको छु। यसको लागि सर्वप्रथम हामीहरुले आफ्नो मोबाइलको डायलप्याडमा जानुपर्ने हुन्छ र यसरी डायलप्याडमा गइसकेपछि हामीहरुले टाइप गर्नुपर्ने हुन्छ *444 # टाइप गरेर आफ्नो एनटीसी को सिमबाट कलिङ गर्नुपर्ने हुन्छ। यसरी कलिङ गरिसकेपछि तपाईहरुले यहाँ यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ। 4G सर्भिस अलरेडी एक्टिभ भनेको छ। यदि तपाईहरुको सिममा 4G सर्भिस एक्टिभ थिएन भने यति गरिसकेपछि तपाईहरुको सिममा 4G सर्भिस एक्टिभ हुनेछ। साथीहरु तपाईहरुलाई आजको भिडियो कस्तो लाग्यो? यदि भिडियो मन पर्यो भने लाइक कमेन्ट शेयर गर्नुहोस् र च्यानललाई सब्स्क्राइब गरेर बेलको बटन अलमा टच गर्नुहोस् भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। हस्त।